हेलो एभ्रीवान, म चाहिँ आज क्यालिफोर्नियाको एउटा अननोन प्लेसमा चाहिँ टेस्ला मोडल 3 लिएर आएको छु होइन. यसको अनरोड रिभ्यू चाहिँ हामीले धेरै देख्यो. यसको अब अफरोड साथसाथै अनरोड रिभ्यू दिन गरेको छु म. यसले चाहिँ अफरोडमा कस्तो पर्फर्मेन्स दिन्छ र अनरोडमा कस्तो पर्फर्मेन्स दिन्छ त यसलाई म आज रिभ्यू गर्नेछु. लेट्स गेट स्टार्टेड. आज हाम्रो प्लानिङ भनेको चाहिँ ऊ त्यो रोडमा गएर चाहिँ अफरोडिङ गर्ने प्लानिङ थियो, तर क्यालिफोर्नियामा धेरै आगलागी भएको कारणले चाहिँ यो ट्रेलहरू चाहिँ बन्द भएको रहेछ. सो आज जति पनि मैले आज अफरोड गरेँ, थोरै अफरोड गरेँ, त्यसको चाहिँ म अनेस्ट रिभ्यू दिन्छु. आजको यो टेस्लाको पर्फर्मेन्स वाइज कुरा गर्दा चाहिँ होइन, यो उकालो बाटोमा चाहिँ त्यति राम्रो स्मुथ स्पिड चाहिँ पक्रदो रहेछ होइन, जुन चाहिँ मैले त्यो फिल गरेँ. यसको सकहरू चाहिँ त्यति मन परेन. आजको हाम्रो नेक्स्ट प्लान भनेको चाहिँ टेस्लालाई अनरोडमा लिएर जानेछ होइन. अनरोडमा कस्तो पर्फर्मेन्स गर्छ त त्यो हामी रिभ्यू गर्छौँ. लेट्स गो. इन्टेरियरको बारेमा कुरा गर्नुपर्दा चाहिँ टेस्लाको चाहिँ यो ड्यास क्यामेरा चाहिँ एकदमै मन पऱ्यो होइन. ड्यास क्यामेरा चाहिँ एकदम क्लियर छ. प्रायः मान्छेहरूले चाहिँ टेस्ला चाहिँ त्यति पावरफुल हुँदैन भनेर भन्छन् होइन. म यसको पावर चाहिँ टेस्ट गर्छु. 0 to 60 चाहिँ कति मिनटमा कभर गर्छ त आउल सो यु गाइस हियर. सो टेस्लाको अर्को प्रब्लम भनेको चाहिँ के रहेछ भन्दाखेरि, हामी अफरोड जाँदा चाहिँ सिटीभन्दा धेरै टाढा जानुपर्ने हुन्छ, जसमा चाहिँ माइलेजहरू चाहिँ धेरै जान्छ. जस माइलेज धेरै जानलाई चाहिँ हाम्रो ब्याट्री धेरै टिक्नुपर्ने हुन्छ. सो यसको प्रब्लम चाहिँ ब्याट्री धेरै नटिक्ने र हामी धेरै ट्राभल गर्न नसक्ने एउटा त्यो मेजर प्रब्लम रहेछ. इफ यु वान टु सी नेक्स्ट भिडियो अफ कार ब्लगिङ, यु गट अ सब्सक्राइब, यु गट अ सब्सक्राइब माई च्यानल, यु गट अ सपोर्ट मी सो यु क्यान सी अनदर सुपर कार ब्लग. Like a Lamborghini. Let's go.